ल अब हामी अर्को न्युमेरिकल गर्दैछौँ ग्यास एन्ड ग्यास लबाट क्वेसनमा के भन्यो भन्दाखेरि टु भेसल्स ए एन्ड बी अफ इक्वल भोल्युम आर कनेक्टेड बाई अ ट्युब अफ नेग्लिजिबल भोल्युम भनेको छ। द भेसल कन्टेन्स अ टोटल मास अफ 0.01 kg अफ एयर। इनिशियली बोथ भेसल आर एट 27 डिग्री सेन्टिग्रेड when the pressure is 1.01 into 10 to the power 5 न्यूटन पर मिटर स्क्वायर। यो भनेको एटमोस्फेरिक प्रेसर भनेको छ। भेसल A is now cooled to 0 degree centigrade and vessel B is heated to 100 degree centigrade. Calculate the mass of gas in the each vessel भनेछ। अब B मा भनेछ the pressure in the vessel भनेर भनेछ। यहाँ हेर्न सकिन्छ फिगरमा भेसल ए र भेसल बी चाहिँ कनेक्टेड छन् एउटा पातलो पाइपले, जसको भोल्युम चाहिँ हामीले नेग्लेक्ट गर्न सकिन्छ, नेग्लिजिबल भनेको छ, यसलाई नेग्लेक्ट नै गर्देऊ भनेर भनेको छ। र अहिले चाहिँ दुवैको जुन यो छ एकअर्कासित इन्टरकनेक्टेड छन्। यहाँको एयर है सेम एयर हो, यहाँ जुन एयर छ यता पनि त्यही एयर छ। र इनिशियल कन्डिसनमा के भनेछ भन्दाखेरि यताको प्रेसर र यताको प्रेसर सेम छ भनेर भनेको छ है। दुवै चाहिँ के छन् भन्दाखेरि 27 डिग्री सेन्टिग्रेडमा छन्। यता पनि 27 डिग्री सेन्टिग्रेड, यता पनि 27 डिग्री सेन्टिग्रेड। दुवै एयर चाहिँ 27 डिग्री सेन्टिग्रेडको छन्। अब के भनेको भन्दाखेरि ए लाई चाहिँ कुल गर्न पर्यो, ए लाई चिसाउन पर्यो र बी लाई चाहिँ हिट गर्न पर्यो 100 डिग्री सेन्टिग्रेडसम्म है। त्यसपछि अहिले चाहिँ यसमा र यसमा चाहिँ के छ भन्दाखेरि टोटल मिलाएर ए र बी मा चाहिँ टोटल मिलाएर चाहिँ 0.01 kg चाहिँ के छ त एयर छ है। अब चाहिँ प्रेसर चाहिँ हाम्रो 1.01 into 10 to the power 5। अब चाहिँ के भनेको भन्दाखेरि यसलाई चाहिँ कुल गर्न पर्यो, यसलाई 0 डिग्री सेन्टिग्रेडसम्म, बी लाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि 100 डिग्री सेन्टिग्रेडसम्म हिट गर्नु पर्यो भनेछ। अब चाहिँ के हुन्छ यता हिट गर्न थाल्यो भने अहिले पनि के बुझ्न पर्यो भन्दाखेरि यहाँ चाहिँ बार लगाइएको छैन है। जस्तै यहाँको ग्यास एक्सपान्ड यता हिट गर्दाखेरि चाहिँ के हुन्छ यताको ग्यास एक्सपान्ड हुन्छ नि हैन। यताको ग्यास एक्सपान्ड हुँदाखेरि त यसलाई ठुलो ठाउँ चाहियो है। त यसको यो भेसलको साइज त बढ्दैन, एउटा फिक्स्ड भेसल छ, ठीक छ। त के हुन्छ भन्दाखेरि एक्सपान्ड हुँदाखेरि चाहिँ यसले चाहिँ प्रेसर एक्सर्ट गर्छ भन्नाले यताको ग्यास चाहिँ यता जान्छ, बी बाट ग्यास चाहिँ के हुन्छ त ए मा शिफ्ट हुन्छ। तर ए र बी मा चाहिँ प्रेसर के हुन्छ त सेम हुन्छ, किनभने एउटै कन्टेनर हो। यहाँको ग्यासको यहाँ प्रेसर बढ्यो भने त्यो प्रेसरले गर्दाखेरि यहाँको ग्यास चाहिँ फुत्त यतातिर ए तिर शिफ्ट हुन्छ के भन्नाले ए र बी मा चाहिँ सेम प्रेसर मेन्टेन हुन्छ, किनभने यो इन्क्लोज छैन नि त बी है। यो इन्क्लोज भयो भने चाहिँ यसको प्रेसर छुट्टै यसको प्रेसर छुट्टै हुन्छ है। यहाँ चाहिँ बाटो लाएर यहाँ ब्लक गरिदियो भने चाहिँ यताको एयर यता जान नपाउने, यताको एयर यता जान नपाउने भयो भने के हुन्छ यताको प्रेसर छुट्टै यताको प्रेसर छुट्टै मेन्टेन गर्न सकिन्छ। तर यहाँ के छ त बाटो छ, खुल्ला छ, बाटो खुल्ला भएपछि के हुन्छ भन्दाखेरि ए र बी मा चाहिँ बराबर प्रेसर हुन्छ। यताको ग्यास के हुन्छ त यता प्रेसर बढ्ने बित्तिकै यताको ग्यास के हुन्छ त यतातिर जान्छ, शिफ्ट भएर यतातिर जान्छ। त्यो कुरा बुझ्नु पर्यो। यसरी यताको ग्यास यता जान्छ। अब यताको ग्यास यता गएपछि यहाँ चाहिँ इक्वल भोल्युम भनेछ है। ए र बी को चाहिँ इक्वल भोल्युम छ भनेर भनेको छ है। इक्वल भोल्युम छ, सुरुमा त के हुन्छ बराबर मास हुन्छ है। 0.01 kg भनेपछि 0.005, यता पनि 0.005 kg, आधी आधी बराबर भोल्युम छ भने आधी आधी मास चाहिँ सुरुमा हुन्छ है, सुरुमा हुन्छ। पछि चाहिँ यसलाई हिट गर्यो भने त के हुन्छ प्रेसर बढ्छ, प्रेसर बढेपछि के हुन्छ यताको ग्यास चाहिँ यता जान्छ भनेपछि यता धेरै हुन्छ ग्यास है। ए मा चाहिँ के हुन्छ ग्यास चाहिँ धेरै हुन्छ, मास चाहिँ धेरै हुन्छ, भोल्युम चाहिँ उयो ए र बी को भोल्युम। ए मा चाहिँ धेरै ग्यास थुपारिन्छ र धेरै ग्यासले गर्दाखेरि ए मा चाहिँ त्यो अनुसारको प्रेसर धेरै हुन्छ। त्यसले गर्दाखेरि बी मा चाहिँ के हुन्छ भन्दाखेरि
बीमा चाहिँ के हुन्छ भन्दाखेरि टेम्परेचर बढाएको कारणले गर्दाखेरि यसमा प्रेसर धेरै हुने हो है। अब चाहिँ हाम्रो चाहिँ इनिसियल प्रेसर 1.01 × 10⁵ पास्कल भनेको छ है। फाइनल प्रेसर पनि यही हुनुपर्छ भन्ने जरुरी छैन। फाइनल प्रेसर पनि यही हुनुपर्छ भन्ने जरुरी छैन है। तर फाइनल प्रेसर चाहिँ ए र बी को चाहिँ सेम हुन्छ भन्ने चाहिँ हामीलाई थाहा भइसकेको छ। किनभने कन्टेनर एयरको पास हुन सक्छ, यताबाट उता जान सक्छ, त्यही भएर खुल्ला बाटो भएको भएर चाहिँ यो दुवै भेसल चाहिँ के हो त एउटै भेसल जस्तो भयो है। प्रेसर चाहिँ एउटा रुममा चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर चाहिँ सेम हुन्छ है। अब यसमा चाहिँ के कुरा आउन सक्छ भन्दाखेरि थर्मल इक्विलिब्रियम हुन्छ कि हुँदैन भनेर क्वेसन आउन सक्छ है। यताको 100 डिग्री सेन्टिग्रेडको ग्यास छ, यता के छ त 0 डिग्री सेन्टिग्रेडसम्म कुल गर्ने हो यतापट्टि हैन। भनेपछि यता 100 र यता फरक टेम्परेचर मेन्टेन गर्न सकिन्छ त, थर्मल इक्विलिब्रियम आउँदैन त भनेर क्वेसन आउनु स्वाभाविक नै हो। तर के हो भन्दाखेरि एयर भनेको के हो, ब्याड कन्डक्टर अफ हिट हो। एयरले चाहिँ यदि उसले चाहिँ यताको हिट उता लान पर्यो भने पनि कसरी लाग्छ त, कन्भेक्सनको मेथडबाट लाग्छ है। कन्भेक्सनको मेथडबाट लाग्छ। त्यो भन्नुको मतलब के हो त, आफै यताबाट है हिटेड मोलिक्युल आफै यहाँबाट यहाँ गयो भने चाहिँ बल्ल यसरी हिट लाने हो है। तर अब चाहिँ हाम्रो चाहिँ यहाँ फाइनल कन्डिसन भनेको के हो, अब सपोज यहाँको मोलिक्युलहरू के भयो त, यहाँ प्रेसर अब जस्तै हिट गर्दै गयौँ, अब 27 देखि 28, 29, 30, 35 पुग्न साथ के हुन्छ त, यहाँ प्रेसर बढ्न थाल्छ, यताको ग्यास यतातिर जान थाल्छ, यताको ग्यास यतातिर जान थाल्छ है। त्यो चाहिँ 100 पुग्नुपर्छ भन्ने छैन। 27 देखि 28, 29, 30 हुन लाग्ने बित्तिकै है यहाँको मोलिक्युलहरू यता जान थाल्छन् है। 30, 35 भनेपछि यहाँको मोलिक्युल जतिखेर यता जान्छ त्यतिखेरकै टेम्परेचर चाहिँ उसले यता लिएर जान्छ। अब यो के छ, यो मोलिक्युल यहाँबाट यहाँ आउँदाखेरि के भयो त, अब जस्तै 35 डिग्री सेन्टिग्रेड हुँदाखेरि चाहिँ आएको रहेछ भने चाहिँ यो मोलिक्युल चाहिँ 35 डिग्री सेन्टिग्रेडको हुन्छ। अब यता त चिसाउन लागेछन्, अब यो यसले के गर्छ त, चिसिन थाल्छ अब है। यसरी हरेक मोलिक्युल हरेक टेम्परेचरमा यसरी आउँछ अनि चिसिन थाल्छ। फाइनल्ली हामीले कसरी हो, जसरी पनि यसलाई 0 बनाउने नै हो है। यहाँ के गर्ने हो त, जसरी पनि यसलाई सबैलाई यहाँ भएको मोलिक्युलहरूलाई 0 बनाउने हो, यता पनि सबै मोलिक्युलहरूलाई के बनाउने त 100 बनाउने हो। भनेपछि फाइनल कुरा के बुझ्नु पर्यो भन्दाखेरि यहाँ भएको सबै मोलिक्युल 100 डिग्री सेन्टिग्रेडमा छन्, यहाँ भएको सबै मोलिक्युलहरू 0 डिग्री सेन्टिग्रेडमा छन् है। मोलिक्युलहरू चाहिँ यत्तिकै यताउति यसरी मुभ हुँदैनन्। जस्तै हावा चाहिँ एयर चाहिँ के हुन्छ, एकै ठाउँमा बसिरह्यो भने चाहिँ त्यसले चाहिँ कुनै पनि हिट कतै ट्रान्सफर गर्दैन। मुभ भयो भने चाहिँ आफै मोलिक्युल नै आफै यताबाट उता गयो भने चाहिँ त्यसरी चाहिँ आफूमा भएको चाहिँ हिट चाहिँ त्यसले लान्छ है। तर चाहिँ अब यहाँको मोलिक्युलहरू यसरी आएर यहाँ बस्यो भने चाहिँ, यसरी बस्यो भने मात्रै भने चाहिँ यो 0 डिग्री सेन्टिग्रेडमा मजाले एक ठाउँमा बसिरहेछ, यो 100 डिग्री सेन्टिग्रेडमा मजाले एक ठाउँमा बसिरहेछ, यताको यताउति मुभ भइरहेको छैनन्, स्टिल भएर बसिरहेछन् है। एयर मोलिक्युलहरू के छन्, स्टिल भएर बसिरहन्, यसरी बसिरहन् भने चाहिँ अब चाहिँ थर्मल इक्विलिब्रियम चाहिँ नसोचे पनि हुन्छ। कन्डक्सनबाट त प्रोसेस छैन, ब्याड कन्डक्टर हो यो हैन, हिट कन्डक्ट गर्न सक्दैन कन्डक्सन मेथडबाट। कन्भेक्सनबाट गरे मात्रै हो। कन्भेक्सनबाट अब हुन्छ त हुँदैन, किनभने मोलिक्युलहरू यसरी बसेहन्, चुप्प लाएर बसेहन् यसरी। अब यति कुरा बुझिसकेपछि अब हामी ढिला नगरिकन न्युमेरिकलतिर लाग्छौँ ल। बी को प्रेसर चाहिँ यहाँ हामीले अहिले फाइनल प्रेसरको कुरा गर्दैछौँ है। इनिसियल प्रेसर यो 1.01 × 10⁵ यो ठिकै छ। अहिले हामी फाइनल कन्डिसनको प्रेसरको कुरा गरिरहेछौँ। बी को प्रेसर पी हो, भोल्युम भी हो, टेम्परेचर चाहिँ 100 हो, मास चाहिँ एम निकाल्नु पर्नेछ, आर चाहिँ सानो आर हो है यो पर युनिट मास, किनभने हामीले फर्मुलामा एमआरटी लगाउँछौँ ठिक छ। भनेपछि ए पट्टितिर फाइनल प्रेसर पी नै हो, किनभने बीमा जति प्रेसर हुन्छ एमा पनि त्यति नै प्रेसर हुन्छ।
भोल्युम बराबर छ दुईटै भेसलको ए र बी को भोल्युम बराबर छ भोल्युम सेम छ टेम्परेचर कति छ 0 छ ग्यासको टेम्परेचर यो सबै ग्यासको प्रेसर ग्यासको भोल्युम मास निकाल्नु पर्ने छ यताको मास र यताको मास फरक हुन् ए र बी तिरको यता चाहिँ m1 लेख्दिउँ यता चाहिँ m2 लेख्दिउँ m1 यता चाहिँ m2 r दुवैको लागि के हो त सेम हो ए को लागि पनि बी को लागि पनि के हो त सेम हो किनभने सानो r भनेको के हुन्छ त सेम हुन्छ यदि सेम एयर छ भने है ए र बी मा भएको एयर चाहिँ के हो त सेम हो नि त हैन ए र बी मा एयर चाहिँ सेम भयो भने चाहिँ जस्तै अक्सिजन एयर हो सपोज गरौँ अक्सिजन एयर हो बी मा पनि अक्सिजन छ ए भेसलमा पनि अक्सिजन छ भने सेम सब्स्टेन्स को एयर हो भनेपछि हामीले चाहिँ के गर्न पाइयो आर चाहिँ दुवैको लागि सेम हुन्छ भनेर हामीले चाहिँ यो भन्दा अगाडिको भिडियोहरुमा गरिसकेको छौं अब यदि यसको प्रेसर पी छ है बी को भोल्युम भी छ टेम्परेचर यति छ मास m छ आर यति छ भने हामीले pv = mrt लेख्न पाइन्छ कि पाइदैन पायो नि हैन pv = mrt कुनै ग्यास को प्रेसर p छ भोल्युम v छ मास यति छ d टेम्परेचर यति छ भने हामीले यो रिलेसन लेख्न पाइन्छ है सिमिलरली ए भेसल को लागि पनि हामीले pv = mrt लेख्न पाइन्छ कि पाइदैन पाइन्छ है यसको प्रेसर यति छ भोल्युम यति छ मास यति छ आर यति छ टेम्परेचर यति छ भने हामीले यो लेख्न पाइन्छ यहाँ भएको pv र यहाँ भएको pv के हो त सेम हो प्रेसर र भोल्युम के छ त सेम छ ए मा र बी मा ठीक छ त्यही भएर चाहिँ हामीले के लेख्न पाइयो त m1r यसको टेम्परेचर T1 हो यसको टेम्परेचर T2 हो किन फरक फरक टेम्परेचर छन् m1r T1 = m2r T2 लेख्न पाइयो कि पाएन पाइयो है भनेपछि r र r त क्यान्सल भइसक्यो यो टेम्परेचर के हो केल्भिन स्केलमा हो है टेम्परेचर चाहिँ केल्भिन स्केलमा हो T को भ्यालु कति लेख्नु पर्यो त T1 को भ्यालु 273 लेख्नु पर्यो है 273 हो m1 m2 भनेको थाहा छैन T2 भनेको कति हो 100 डिग्री सेन्टिग्रेड भनेको 373 केल्भिन ठीक छ अब यहाँबाट के आयो त m1 र m2 को रेशियो आयो m1/m2 गरे भने चाहिँ हाम्रो चाहिँ 373 / 273 हुन्छ है भनेपछि हामीलाई चाहिँ m1 + m2 = कति छ त हाम्रो 0.01 kg छ ठीक छ डिवाइड बाइ m2 गर्दै हुने के हुन्छ है अब यहाँबाट चाहिँ हामीले m1 को भ्यालु सब्स्टिट्युट गर्दैौं है यो m2 लाई यता लगे भने के हुन्छ यो m2 हुन्छ भनेपछि m1 को ठाउँमा 373 डिवाइड बाइ 273 m2 + m2 = 0.01 m2 निकाल्न सकिन्छ मजाले सकिन्छ है यसरी हाम्रो के आयो त 373 m2 प्लस यो गरे हैन त्यसपछि 646 m2 2.73 m2 को भ्यालु कति आयो त हाम्रो 0.004226 आयो र यो m2 को भ्यालु यहाँ गएर राखेपछि m1 + m2 मा राखेपछि के आउँछ त m1 को भ्यालु पनि आउँछ यसरी क्याल्कुलेट द ग्यास इन इच भेसल भनेको यो चाहिँ ए नम्बरको भयो अब बी नम्बरको प्रेसर चाहिँ कति रहेछ त भनेपछि अब प्रेसर निकाल्नु पर्यो अब यो रिलेसनबाट प्रेसर निकाल्न सकिन्छ त सकिदैन है न यो रिलेसनबाट पनि के निकाल्न सकिदैन त प्रेसर निकाल्न सकिदैन जस्तै मैले अब m1 को र m2 को भ्यालु आइसक्यो r को भ्यालु हामीलाई थाहा छैन है r को भ्यालु थाहा छैन यो r को भ्यालु चाहिँ फरक एयर को लागि फरक हुन्छ हाइड्रोजन को लागि हामीले निकालेको थियौं है हाइड्रोजन ग्यास को लागि तर यहाँ एयर कुन हो भनेर थाहा छैन के एयर भनेको छ अक्सिजन भन्देको भए पनि हामीले निकाल्न सक्थ्यौं तर चाहिँ यहाँ अक्सिजन भनेर पनि भनेको छैन खुलाएको छैन भनेपछि यो सानो r को भ्यालु पनि हामीलाई थाहा छैन त्यही भएर चाहिँ हामीले चाहिँ न भोल्युम थाहा छ एक्ज्याक्ट भोल्युम टोटल भोल्युम थाहा भइदिएको भए पनि हुन्थ्यो हैन एकचोटी यहाँ सबै भ्यालु सब्स्टिट्युट गरेर र एकचोटी सबै भ्यालु सब्स्टिट्युट गरेर यता दुईतिरै
दुईतिर चाहिँ सबै भ्यालु सब्स्टिट्युट गरेर पनि हामीले चाहिँ प्रेसर निकाल्न सकिँदैन है। प्रेसर निकाल्नको लागि अब इनिसियल कन्डिसन र फाइनल कन्डिसन हामीले गर्नुपर्छ। कुनै एउटा केसको लागि गरे पनि हुन्छ। जस्तै इनिसियल कन्डिसनमा प्रेसर कति थियो, यो एयरको ए को लागि हामी गरौँ, बी को लागि गर्दा पनि हुन्छ। ए को लागि गरौँ, ए को लागि इनिसियल प्रेसर थियो 1.01 इन्टु 10⁵ न्युटन पर मिटर स्क्वायर थियो इनिसियल प्रेसर। ठीक छ। भोल्युम त त्यही छ, इनिसियल र फाइनल दुवै भी नै लेख्छु, थाहा छैन भोल्युम कति हो है। टेम्परेचर इनिसियल टेम्परेचर थियो कति भनेपछि इनिसियल टेम्परेचर कति थियो भन्दाखेरि मेरो 27 डिग्री सेन्टिग्रेड। यसलाई चाहिँ केल्भिनमा लगेर लेख्नुपर्छ 27 + 273 है। इनिसियल केस आइसक्यो। फाइनल केस हामीलाई P2 निकाल्नु पर्ने छ। यो ए को लागि मात्रै गर्दैछु है, बी को लागि गरे पनि हुन्छ, जताबाट पनि सेम कुरा हुन्छ। अहिले म फर ए को लागि गर्दैछु। P1 भनेको ए को इनिसियल प्रेसर हो, P2 भनेको ए कै फाइनल प्रेसर हो भेसल ए को है। र टेम्परेचर चाहिँ मैले 0 डिग्री सेन्टिग्रेड भनेको 273 केल्भिन। भोल्युम भी सेम छ भनेपछि हामीले के लाउन सक्यो त, P1 B1 कुन रिलेसन लाउन सक्यो, P1 B1 by T1 = P2 B2 by T2। B1 = B, B2 = पनि B लेख्दौँ। P2 हामीले निकाल्नु पर्ने। हामीसित के हो भन्दाखेरि P1 B1 by T1 = P2 B2 by T2 है। तर यहाँ चाहिँ अझै एउटा के उ गर्नु पर्यो भन्दाखेरि मास चाहिँ उ गर्नु पर्यो। किन मास किन उ गर्नु पर्यो, किनभनेदेखि हाम्रो यो रिलेसनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा सिस्टमबाट एयर एउटा सिस्टमबाट अर्को सिस्टममा यसरी हुँदाखेरि, सिस्टम भनेको एउटा सिस्टममा एउटा प्रेसर एउटा भोल्युम एउटा टेम्परेचर हुन्छ है, त्यसलाई म सिस्टम भन्छु। भनेपछि एयरको चाहिँ चेन्ज भयो, जुन प्रेसर भोल्युम टेम्परेचर अर्को सिस्टममा गयो भन्न खोजेको है। त्यहाँ जाँदाखेरि चाहिँ एयरको के चेन्ज हुनु भएन भन्दाखेरि मास चाहिँ चेन्ज हुनु भएन। यो एकदम इम्पोर्टेन्ट कुरा हो है। एयरको चाहिँ मास यदि चेन्ज भएको छैन भने हामीले यो रिलेसन लगाउन सकिन्छ। तर यदि मास चेन्ज भयो भने चाहिँ हामीले के गर्नु पर्यो त, मास पनि इन्क्लुड गर्नु पर्यो। मास इन्क्लुड गर्न सकिन्छ यहाँ M1 र M2। अब यो M1 भनेको एकै भेसलको इनिसियल मास हो, M2 भनेको पनि के हो त, यो M1 भनेको पनि के हो त, ए भेसलमा भएको इनिसियल मास हो, जुन चाहिँ टेम्परेचर 27 डिग्री सेन्टिग्रेडमा थियो। यो M2 भनेको के हो त, ए भेसलमै भएको मास हो, एयरको मास हो, जुन चाहिँ 0 डिग्री सेन्टिग्रेडमा छ। मास फरक भएपछि M पनि इन्क्लुड गर्नु पर्यो। यो एकदमै ख्याल गर्नुपर्ने कुरा हो। P1 B1 by T1 = P2 B2 by T2 यो सबैले घोकेको फर्मुला हो, जेनरली यो घोक्नै पर्छ है। मतलब न्युमेरिकल गर्दा गर्दा याद भइहाल्छ। तर यो M1 र M2 पनि यो फर्मुला आइसक्यो के, कुरा चाहिँ यसरी बुझ्नु पर्यो। यो फर्मुला नै भइसक्यो। P1 B1 by M1 T1 = P2 B2 by M2 T2। कुरा क्लियर छ। अब P1 को ठाउँमा प्रेसर राखौँ 10⁵। V1 भनेको V भयो। M1 भनेको के हो त, 0.0 कति दिएछ, 0.01 केजी है। भनेपछि 0.01 केजी चाहिँ के हो भन्दाखेरि यसको टोटल मास हो एयर भने। त्यतिखेर के थियो, प्रेसर सेम थियो, भोल्युम सेम थियो हैन। भन्दाखेरि यसमा चाहिँ कति हुन्छ, 0.005 हुन्छ, आधी आधी हुन्छ के। यसमा पनि 0.005, दुईटालाई जोडेपछि के हुन्छ, 5 5 10, 0.01 आउँछ। यसमा 0.005 केजी, यसमा पनि 0.005 केजी, आधी आधी हुन्छ। अब भनेपछि ए भेसलमा चाहिँ इनिसियल्ली कति मास अफ एयर रहेछ त, 0.005 केजी एयर रहेछ। भनेपछि M1 को ठाउँमा मैले के लेख्न पाएँ त, 0.005 लेख्न पाएँ। टेम्परेचर चाहिँ मैले कति लेख्न पाउँछु, 27 + 273
कति हुन्छ 27 प्लस 273 इक्वल टु 300 हुन्छ इक्वल टु P2 मैले निकाल्नु पर्ने V2 भनेको V नै हो भोल्युम चेन्ज भएको छैन भेसल जत्रो त्यत्रै छ M2 भनेको मास चाहिँ अहिले मैले निकालेको मास चाहिँ 0.005774 यो मास है यतापट्टि देखिन्छ कि देखिदैन हाइलाइट गर्दिम यहाँ देखियो यो मास चाहिँ M2 हो यो मास भनेको कसको मास हो ए मै भएको ग्यासको मास हो कि हैन ए भेसलमा भएको ग्यासको मास 0 डिग्री सेन्टिग्रेडको बेलामा फाइनल मास हो त्यही भएर चाहिँ मैले यहाँ M2 छ यहाँ M1 भनेर त्यस्तो गर्ने हैन कुरालाई बुझेर लेख्ने हो अब त्यो भनेको के हो त 0.005 अलिकति बढ्यो के 774 बढ्यो के इन्टु टेम्परेचर कति छ 273 V र V के भयो त क्यान्सल आउट भयो यहाँ V र V क्यान्सल आउट भइसक्यो यहाँ यसरी क्यान्सल आउट भइसकेपछि P2 इक्वल टु कति आयो त मेरो कति आयो भन्दाखेरि प्रेसर कति आयो भन्दाखेरि मेरो 1.061 इन्टु 1.06138 इन्टु 10⁵ पास्कल अथवा न्युटन पर मिटर स्क्वायर जे भने पनि भयो यति के आयो त मेरो फाइनल प्रेसर यही फाइनल प्रेसर के छ त बी मा पनि त्यही प्रेसर छ है ए मा पनि त्यही प्रेसर हो बी मा पनि त्यही प्रेसर हो ए र बी को यही प्रेसर हो अब के गर्न पर्यो भन्दाखेरि बी लाई पनि सेम यही प्रोसेसबाट यही प्रेसर निकाल्न पर्यो यही प्रेसर आयो भने के भयो त हाम्रो आन्सर करेक्ट छ नत्र भने हामीले गरेको चाहिँ रङ छ भनेर बुझ्नु पर्यो है अब मैले ए बाट जुन ए को प्रेसर निकाले फाइनल प्रेसर यति आयो बी को पनि मैले के गर्छु त प्रेसर निकाल्छु बी तिरबाट पनि मैले प्रेसर निकाल्छु त्यो प्रेसर पनि कति आउनु पर्यो त यही आउनु पर्यो है ए भेसल बी को लागि पनि मैले गरिसके फ्रम भेसल बी त्यसको इनिशियल प्रेसर कति छ भेसल बी मा पनि इनिशियल 1.01 इन्टु 10⁵ भोल्युम भी टेम्परेचर चाहिँ 27 डिग्री सेन्टिग्रेड यति भयो मास चाहिँ 0.005 केजी भेसल बी को इनिशियल हो यो फाइनल प्रेसर कति भयो निकाल्नु पर्ने भोल्युम भी नै छ चेन्ज भएको छैन टेम्परेचर चाहिँ 100 डिग्री सेन्टिग्रेड भयो मास चाहिँ कति भयो भन्दाखेरि 0.004226 भयो है अब त्यही फर्मुला लाग्यो P1V1 by M1T1 इक्वल टु P2V2 by M2T2 भ्यालु पुट गरे भी र बी क्यान्सल आउट भयो त्यसपछि प्रेसर कति आयो त मेरो यहाँबाट पनि 1.06138 इन्टु 10⁵ पास्कल नै आयो भनेपछि के रहेछ त हाम्रो ए र बी को प्रेसर के रहेछ त बराबर रहेछ है ए र बी को प्रेसर ए भेसल ए र भेसल बी को प्रेसर बराबर रहेछ र कति रहेछ त 1.06138 अलिकति बढे रहेछ है अलिकति के रहेछ त पहिला भन्दा बढे रहेछ ल यसमा त बढ्यो है घट्न सक्छ कि सक्दैन त घट्न पनि सक्छ है अब एउटामा चिसाउने एउटामा तताउने गर्दाखेरि के हुन्छ एउटामा चिसाउने अर्कोमा तताउने हैन भनेपछि अब घट्न पनि सक्छ प्रेसर इनिशियल 27 डिग्री मा जति प्रेसर थियो त्यो प्रेसर को तुलनामा घट्न पनि सक्छ है अब जस्तै हामीले यहाँ एउटा भेसलमा चाहिँ 100 डिग्री सेन्टिग्रेड सम्म नतताएर कति गर्दिने भन्दाखेरि यसलाई चाहिँ माइनस भेसल ए लाई चाहिँ 0 डिग्री सेन्टिग्रेड सम्म नचिसाएर माइनस 20 डिग्री सेन्टिग्रेड सम्म चिसाउने यसलाई चाहिँ 80 डिग्री सेन्टिग्रेड सम्म मात्रै तताउने हो भने बी लाई चाहिँ 80 डिग्री सेन्टिग्रेड सम्म तताउने ए लाई चाहिँ माइनस 20 डिग्री सेन्टिग्रेड सम्म चिसाउने हो भने चाहिँ पहिलाको भन्दा चाहिँ पहिला कति थियो प्रेसर 1.01 इन्टु 10⁵ पास्कल थियो है हो यो प्रेसर भन्दा चाहिँ घट्न पनि सक्छ र बुझिन्छ कि बुझिदैन बुझिन्छ है बढ्छ अहिले त यहाँ बढ्यो हैन घट्न पनि सक्छ भनेको हो